कुनै पनि अर्थमा नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो, त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो, त्यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। धन्यवाद दिन चाहन्छु। आज केही महत्त्वपूर्ण र संवेदनशील विषयमा सदन र सदन मार्फत सिङ्गो राष्ट्रको ध्यान आकर्षण गर्न यहाँ उभिएको छु। सभामुख महोदय, 2 दिन अगाडि यसै सदनमा सत्ता गठबन्धनका एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको आसन्न अमेरिकाको भ्रमणको विषयलाई लिएर गम्भीर प्रश्न उठाउनुभएको छ। संसदीय व्यवस्थामा सत्तापक्षका प्रमुख सचेतकको आवाजलाई आधिकारिक मानिन्छ। सत्तापक्षकै एउटा घटकका प्रमुख सचेतकले प्रधानमन्त्रीको भ्रमण रद्द गरियोस् भन्ने तहसम्म प्रश्न उठाउने विषय भनेको सामान्य विषय हो जस्तो लाग्दैन। सभामुखज्यू, यो विषयलाई कसरी बुझ्ने? यो सत्ता गठबन्धनमा रहेको असमझदारी या विवाद मात्रै हो भनेर बुझ्ने, या यो भ्रमणसँग जोडिएका केही अत्यन्त महत्त्वपूर्ण विषयहरू छन् जससँग सत्ता घटकहरू बीच छलफल चलिरहेको छ र त्यो विषयलाई उठाउनु पर्ने आवश्यकता प्रमुख सचेतकले बोध गर्नुभयो? यो विषयमा सदन अनुत्तरित रहन मिल्छ भन्ने मलाई लाग्दैन, हुँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यसो भएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस विषयमा सदनलाई अविलम्ब जानकारी गराउनु आवश्यक छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, प्रमुख प्रतिपक्ष त यस विषयमा लगभग बेखबर नै छ, किनभने लामो समय भयो यस्ता गम्भीर प्रश्नहरूमा प्रमुख प्रतिपक्षलाई जानकारी गराउने, उसँग परामर्श लिने, उसका सुझावहरू लिने र एउटा राष्ट्रिय समझदारी बनाउने यो चलन वर्तमान सरकारले छोड्दै गएको छ। हामीलाई त त्यो भ्रमणको स्ट्याचर नै के हो, त्यो राजकीय हो कि त्यो आधिकारिक हो कि सद्भावना मात्रै हो कि कुनै अफिसियल या कुनै बिजनेस लाइक हो कि त्यस सम्बन्धमा हामीलाई जानकारी छैन। छलफलका विषयहरू के हुन्, त्यहाँ के कुनै समझदारीहरू हुँदैछन् भने के विषयमा हुँदैछन्, यस विषयमा प्रमुख प्रतिपक्ष बिल्कुल बेखबर छ। प्रमुख प्रतिपक्षलाई यस सम्बन्धमा कुनै जानकारी गराइएको छैन। यो विषय पनि मैले सदनमा रेकर्ड गराउन चाहन्छु सभामुख महोदय। यो किन जरुरी छ, मैले यो विषयलाई यति सिरियसली किन उठाइरहेको छु भने सभामुख महोदय, आर्थिक वर्ष 79-80 को सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा एउटा शब्द पर्यो, एउटा प्रावधान पर्यो त्यसको बुधा 77 मा, जसको विषयमा मैले सदनमा बोल्दाखेरि पनि भनेको थिएँ यो विषय उठाउनु अहिले पनि आवश्यक मैले ठाने। त्यहाँ ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा भएको छ नेपाल र भारतको बीचमा, र अब उपरान्त नेपालमा ऊर्जा उत्पादन, प्रसारण लाइन विस्तार, दुईतर्फी विद्युत व्यापार र दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग त्यही फ्रेमवर्क अन्तर्गत हुनेछ भनेर सरकारले लिएर आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी छैन, तर हाम्रा नीति र कार्यक्रमहरू त्यसबाट गाइडेड हुन थालिसके, त्यसबाट नियन्त्रित हुन थाले। सदनको योभन्दा ठुलो उपेक्षा, सदनलाई योभन्दा बढी अपमान के हुन सक्छ सभामुख महोदय? त्यस कारणले हिजोको त्यो विषयलाई समेत ध्यानमा राखेर मैले यो विषय सिरियसली उठाएको हुँ। यसले अहिले पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यसले हाम्रा विकास परियोजनाहरू र प्राकृतिक स्रोतको उपयोगलाई चाहिँ नियन्त्रण गर्ने गरी हिजो त्यसरी आयो। सदनलाई त्यसबारेमा कुनै जानकारी दिएको छैन, त्यो दीर्घकालीन अवधारणा सदनमा प्रस्तुत गरिएको छैन। प्रश्न उठ्दाखेरि पनि प्रधानमन्त्रीले त्यसलाई उपेक्षा गर्नुभयो। सदनलाई यस विषयमा समेत जानकारी चाहिन्छ। आसन्न भ्रमणको बारेमा मैले थप किन यो कुरा उठाइरहेको छु भने सभामुख महोदय, यो भ्रमणको समग्र चाँजो पाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपङ्क्तिमा देखिन्छ, न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यसले एउटा गम्भीर प्रश्न उठेको छ, यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो, त्यस विषयमा पनि सदनले थाहा पाउनु जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। सभामुख महोदय,
नेपालको परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, संलग्नता, विश्व शान्तिका मूल मान्यताहरू, पञ्चशील र नेपालको राष्ट्रिय हितमाथि आधारित हुन्छ भनेर नेपालको संविधानले हामीलाई गाइड गरेको छ। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डताको रक्षा हाम्रो परराष्ट्र सम्बन्धको एउटा मूल आधार हुनु जरुरी हुन्छ। यससँग बाजिने गरी नेपालमा कुनै पनि खालका, चाहे तालिमको नाममा होस्, चाहे म्यानुभरको नाममा, अरू कुनै नाममा विदेशी सेनाको उपस्थिति, त्यस खालका गतिविधिहरू हाम्रो संविधानले अलाउ गर्दैन। तर बाहिर आएका हल्लाहरूले केही गम्भीर प्रश्नहरू उठाइरहेका छन्। एकातिर परराष्ट्र मन्त्रालय र स्टेट डिपार्टमेन्ट यसको फ्रन्ट लाइनमा नहुनु, यसमा सबै चाँजो पाँजो उताको रक्षा मन्त्रालय र अन्य खालका निकायहरू हुनु, र अहिले यस्ता यस्ता खालका विषयमा समझदारी हुँदैछ भनेर बाहिर चर्चा चल्नुले केही गम्भीर आशंकाहरू पैदा गरेको छ। म आग्रह गर्न चाहन्छु सभामुख महोदय, कुनै पनि अर्थमा नेपाललाई भूरान्तिक द्वन्द्वको थलो बनाइनु मिल्दैन। स्वतन्त्र र सन्तुलित परराष्ट्र सम्बन्ध हाम्रो राष्ट्रको अस्तित्व र विकासको अनिवार्य पूर्व शर्त हो। यससँग बाजिने गरी हामीले थाहा पाउनुपर्छ, हामीसँग दुईटा विशाल छिमेकी मुलुकहरू छन्, उनीहरूका केही जायज संवेदनशीलताहरू छन्। त्यो संवेदनशीलतालाई उपेक्षा गर्ने गरेर, त्यसमाथि आँच पुर्याउने गरेर सरकारका कुनै पनि गतिविधिहरू हुँदैन। तर पछिल्लो समय सरकारका कतिपय नीतिहरू एकातिर ढल्किँदै गरेको देखिन्छ, त्यसमा सन्तुलन खलबलिएको छ र झन् यी पछिल्ला कुराहरूले त कतै नेपाललाई सरकारले डेलिभरेटली एउटा भूरान्तिक द्वन्द्वतिर लैजान त खोजिरहेको छैन भन्ने देखिँदैछ। त्यस कारणले मैले सभाको सङ्केत बुझेँ सभामुख महोदय, म टुङ्ग्याउँछु। यति गम्भीर विषयमा, यति गम्भीर आशंकाहरू उठेको विषयमा प्रधानमन्त्री स्वयंले जवाफ दिनुहोस् सदनलाई, र नेपालको परराष्ट्र नीति, नेपालको बाह्य सम्बन्ध, नेपालले खेल्दै आएको भूमिकाको विषयलाई लिएर जे आशंकाहरू, त्यससँग बाजिने गरी जे गतिविधिहरू भएका छन् त्यो हुँदैन भन्ने कुराको एस्युरेन्स यो सदनलाई गराइयोस्, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद।